उत्साह नेपाल र रेडियो रियाज 96.8 मेगाहर्जको संयुक्त प्रस्तुति सकारात्मक सोचका लागि उत्साह रेडियो कार्यक्रममा सम्पूर्ण श्रोतावृन्दहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी अतिथिसँगको अन्तर्वार्ता र अन्तर्क्रिया गर्ने गर्छौं। यसै सन्दर्भमा आज हाम्रो स्टुडियोमा उत्साह नेपालकी अध्यक्ष मन्दिरा रावत उपस्थित भइसक्नु भएको छ। धन्यवाद। आजको हाम्रो अतिथि हुनुहुन्छ अमिशा हाँडा। उहाँ सहायता नन प्रफिट बेस्ड अन क्यालिफोर्निया अर्गनाइजेसनको भलन्टियर बोर्ड मेम्बरको रूपमा कार्यरत हुनुहुन्छ र हाम्रो अर्को अतिथि पनि हुनुहुन्छ आज चिवान राई। उहाँ फाउन्डिङ प्रेसिडेन्ट युथ थिङ्कर सोसाइटीको। कार्यक्रममा स्वागत छ अमिशाजी र चिवानजी। धन्यवाद। के गर्दै हुनुहुन्छ अहिले? अहिले चाहिँ हामी एउटा कल फर आइडियाज भन्ने प्रोजेक्टमा व्यस्त छौँ। यो चाहिँ सहायता र युथ थिङ्कर सोसाइटीको जोइन्ट प्रोजेक्ट हो। हजुर चिवानजी? हाम्रो पनि यही अमिशाजीले भन्ने जस्तै मेन गरेर फोकस चाहिँ अहिले कल फर आइडियाज भन्ने प्रोजेक्टमा छ। धेरै अरू पनि प्रोग्रामहरू हामीले गरिरहेछौँ युथ थिङ्कर सोसाइटीले पनि। तर अहिले यो युथ थिङ्कर सोसाइटी भनेको चाहिँ नि के हो? युथ थिङ्कर सोसाइटी चाहिँ एउटा हामीले भन्ने बेला एउटा इट्स अ कमन प्लेटफर्म भन्छौँ, जहाँ चाहिँ युथहरूलाई हामीले एभ्री सर्ट अफ रिसोर्सेसहरू दिएर चाहिँ वाट वी टेल देम इज कम अप विथ यो आइडियाज वेयर यु वान्ट टु हेल्प द सोसाइटी। अनि त्यहाँ चाहिँ वी विल प्रोभाइड यु रिसोर्सेस, यु विल प्रोभाइड यु मेन्टरसिप। प्लेटफर्म भनेर कि यो थिङ्कर्स प्लेटफर्म हो कि लाइक अल द होइन जस्तो एउटै सोच भएको युवाहरू भेला हुने प्लेटफर्म हो कि अथवा तपाईँहरू एनजिओ बेस्ड अर्गनाइजेसन हो कि के हो? हामी चाहिँ एनजिओ पनि भयौँ, तर तपाईँले भने जस्तै हामीले चाहिँ डाइभर्स सोचहरूलाई चाहिँ एउटा ठाउँमा ल्याउने हाम्रो प्रयत्न हो। मेन गरेर त युवाहरूमा भनौँ कुन कुन कार्य क्षेत्रमा काम गर्नुहुन्छ? हामीले चाहिँ अहिले फोकस गरिरहेको चाहिँ एउटा चाहिँ एजुकेसन छ, अर्को एन्टरप्रेनरसिप हो होइन। हामीले चाहिँ इम्पावरिङ युथ इन्टेलेक्चुअली प्लस इकोनोमिकली थ्रु एजुकेसन एन्ड एन्टरप्रेनरसिप भएर भन्छौँ। तर यो अपार्ट हामीले डिप्लोमेटिक सिमुलेसन र इन्टरनेसनल रिलेसन्समा पनि काम गरिरहेको छौँ युएनसँग मिलेर। र अहिले अब तुरुन्तै हाम्रो सुरु हुन आँटेको प्रोजेक्टमा अर्को चाहिँ अब यो सस्टेनेबल डेभलपमेन्ट गोल्स जुन सुरु भयो 2016बाट सुरु हुन्छ, यसमा चाहिँ हामीले हाम्रो 8वटा ब्रान्चेसहरू छ बाहिर अरू कन्ट्रिजहरूमा। हाम्रो युरोप, अफ्रिका र एसियामा छ होइन युथ थिङ्कर सोसाइटीको ब्रान्चेसहरू। उनीहरूको थ्रुबाट 8वटै कन्ट्रीमा एकैचोटि यो 17वटा थिम्सहरू जुन छ सस्टेनेबल डेभलपमेन्ट गोल्सको, यसमा चाहिँ वर्कसप्सहरू सुरु गरिरहेछौँ, विकली वर्कसप्स। अनि त्यसपछि चाहिँ एट एन्ड अफ द मन्थ एउटा जोइन्ट वर्कसप हाम्रो वेबको थ्रुबाट वेबिनार भनौँ न त्यो गरिरहेछौँ। यो लगायत अरू पनि प्रोग्राम्सहरू छ, मेबी वी क्यान टक अबाउट द्याट लेटर। ओके। सहायतासँग काम गरिराख्नु भएको छ भनेर भन्नुभयो होइन। सहायताको बारेमा चाहिँ नि अमिशाजीले के भनिदिनुहुन्छ कि? सहायता चाहिँ हामीले अब क्यालिफोर्निया सान फ्रान्सिस्कोमा खोलेको नन प्रफिट अर्गनाइजेसन हो। यो चाहिँ विगत 2008-7मा हामीले खोलेको थियौँ 9-10जना साथीभाइहरू मिलेर। यसमा धेरै जसो नेपाली हुनुहुन्छ अनि 1-2जना विदेशी पनि हुनुहुन्छ, स्पेसली एडभाइजरको रूपमा कार्यरत। अनि हामीले चाहिँ अब 2008 सालमा अब डिनर खाँदा खाँदै के गर्नु पर्यो, हाम्रो पढाइ पनि सक्यो। कोही नर्स हुनुहुन्थ्यो, कोही आइटीमा काम गर्नुहुन्थ्यो, म चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टमा काम गर्थेँ। एक्चुअली म त्यतिखेर पढिरहेको थिएँ। अनि के गर्नु पर्यो, अब यहाँ आएँ, हामीले त राम्रो अपर्च्युनिटी पायो, राम्रै भइरहेछ, अब यहाँको अरूलाई पनि हेल्प गर्नु पर्यो भनेर सोचले चाहिँ त्यतिखेर डिनरमा कुरा गर्दा गर्दै भोलिपल्ट नै रेजिस्टर गर्न गएको अर्गनाइजेसन हो होइन। त्यहाँ चाहिँ हामीले नेपाली मात्रै नभएर नेपाली बुटनिज, नेपाली रेफ्युजिज र टिबेटन कम्युनिटीसँग पनि काम गर्छौँ। त्यहाँ चाहिँ इन्सुरेन्स नभएको नेपाली यो कम्युनिटीको मान्छेहरूलाई फ्री क्लिनिकहरू चलाउँछौँ। अनि त्यो बाहेक हामीले हुम्लामा एउटा हाम्रो स्कलरसिप प्रोजेक्ट छ, त्यहाँ 11जना बच्चाहरू पढाइरहेछौँ। अनि त्यसपछि अर्को हाम्रो मुख्य ऊ भनेको अब युथ हुन्छ नि, युवा शक्तिसँग काम गर्ने, युथ इङ्गेजमेन्ट इम्पावरमेन्टमा केही गर्नुपर्छ भन्ने हाम्रो ठुलो सोच थियो। र हामी त्यहाँ पनि त्यहाँको बे एरियाकै भाइ बहिनीहरूलाई जम्मा पारेर धेरै कामहरू गर्छौँ। तपाईँहरूले नेपालीहरूलाई मात्र काम गर्नुहुन्छ कि त्यहाँको अब विदेशी साथीहरूलाईसँग पनि मिलेर गर्नुहुन्छ? मिलेर चाहिँ हामी विदेशी साथीहरूसँग मिलेर गर्छौँ, तर हाम्रो मोर
फोकस चाहिँ सर्भिस काम चाहिँ नि सर्भिस चाहिँ नि यो 3टा कम्युनिटीको लागि भयो, टिबेटन, बुद्धिस्ट, नेपालिज र नेपालीको लागि हैन। अनि त्यो बाहेक हाम्रो एउटा नयाँ प्रोजेक्ट भनेको चाहिँ हामीले त हिमालयन फिल्म फेस्टिभल भनेर गर्छौँ युएसमै सान फ्रान्सिस्कोमा 3 वर्ष भयो हैन। अब फिल्म फेस्टिभल त त्यहाँ धेरै हुन्छ, कुनै साउथ एसियन फिल्म फेस्टिभल भनेर पनि हुन्छ, कुनै डिफ्रेन्ट कन्ट्रीको हुन्छ, तर नेपाल बेस चाहिँ कुनै पनि भएन हैन। नेपाली डकुमेन्ट्रीहरू पनि ल्याउनु पर्यो। फिल्म फेस्टिभल भनेर कमर्सियल मुभी होइन कि अब अब रियल लाइफ देखाउने डकुमेन्ट्रीहरू त्यस्तो चाहिँ ल्याउनु पर्यो भन्ने सोचेर हामीले स्टार्ट गरेको हो र अहिले चाहिँ 3rd इयर चाहिँ सक्यो त्यसको। हजुर, जस विदेशमा बसेर पनि नेपालकै लागि काम गर्नु पर्यो भनेर सुरु गर्नुभएको र अहिले नेपालमा त्यही कामको सिलसिलामा आउनु भएको छ। हजुर हजुर, अब त्यो चाहिँ अब हामी त्यति कामहरू गर्दै थियौँ। अब बिचमा भूकम्प गएपछि अब त्यहाँको साथीभाइहरूले पनि अब ल सहायता एउटा नन प्रफिट अर्गनाइजेसन, अब के गर्ने त तिमीहरूले भनेर हामीलाई धेरै मान्छेहरूले फोन गरेर ल्याउनु भयो। त्यसपछि वी फेल्ट लाइक हामीलाई त्यो रेस्पोन्सिबिलिटी हाम्रो काँधमा यतिकै आयो होइन। पैसा पनि मान्छेले उठाएर हामीलाई दिन थाल्यो, तर त्यो सँगसँगै रेस्पोन्सिबिलिटी पनि आयो। हाम्रो सहायताको एक्जिक्युटिभ डिरेक्टर, उहाँको नाम चाहिँ निशा थापा हो, उहाँ भूकम्प लगायत 3 हप्ता पछि आउनु भएर यहाँ त्यतिखेर चाहिँ हामीले युथ सिङ्गर सोसाइटी र चेवन भाइहरूलाई भेटेको हो होइन। अनि हामी धेरै मिलेर धेरै कार्य गर्न सक्यौँ। एक्लै स्पेसली बाहिरबाट आएर आफैले एक्लै चाहिँ गर्न अभियसली गाह्रो हुन्छ। त्यही भएर हामीले धेरै यो कार्य पहिलादेखि नै हामीले उता सान फ्रान्सिस्कोमा पनि धेरै अर्गनाइजेसनहरूसँग मिलेर काम गर्छौँ होइन। क्यान युएसए भयो एउटा, अर्को चाहिँ क्यान युएसएकै ब्रान्ड छ GNPN भन्ने, त्यो बाहेक छा भन्ने अरू थुप्रै अर्गनाइजेसन छ। हाम्रो मोटो चाहिँ के हो भने त्यही हो, टिम वर्क इज इम्पोर्टेन्ट, त्यो कोलाबरेट गरेर नै काम गर्न सकिन्छ भनेर। अनि यहाँ आएर अब युथ थिङ्कर सोसाइटी, सेब्स, त्यो बुरानी कन्ट्रोल ग्रुपहरूसँग धेरैसँग एउटा बलियो हुन हातको पनि 5वटा उम्ला एकैचोटि जोडिनुपर्छ भन्ने त छ नि। त्यस्तै अब तपाईँले चौहान भाइहरूलाई भेट्नुभयो, काम भयो, उहाँहरूलाई पनि अब बाहिरबाट जस्तो मलाई थाहा छ, हामीले पनि इन्टरभ्यू ल्याएको छ सोजहरूमा होइन। तपाईँहरू जस्तो युवाहरू चाहिँ नि एक्लै काम गर्नुभयो होइन, डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग मिलेर काम गर्नुभयो। त्यसले गर्दाखेरि नै जोइन्ट एफर्टमा केही आउटकम पनि त निस्किन्छ नि त, ठुलो आउटकम निस्किन्छ भर्सेस एक्लै गर्नुको भन्दा। हजुर, के पढाइ सकेर आउनु भएको? हजुर, पढाइ मेरो अलिक पढाइसकेको धेरै नै भइसक्यो। अहिले म त्यहाँ ह्युमन रिसोर्स म्यानेजरको रूपमा कार्यरत थिएँ एउटा नन प्रफिट अर्गनाइजेसनमा। त्यो अर्गनाइजेसनले चाहिँ मेन्टली डिसेबल्ड मान्छेहरूलाई सहयोग पुऱ्याउँछ। त्यो चाहिँ मैले काम छोडेर अनि म यहाँ आएको 2 महिना जति भयो। अब अर्को अझै 1 महिना बस्छु, एक्सटेन्ड गर्नु परे खण्डमा गर्नु पनि सक्छु, नत्र उतै गएर उतैबाट काम गर्ने विचार छ। हजुर, जस अहिले चाहिँ नि काम गरिराख्नु भएको कल फर आइडियाज प्रोजेक्ट। हजुर, कल फर आइडियाजको प्रोजेक्टको बारेमा केही भनिदिनुहुन्छ कि चौहानजी? कल फर आइडियाज चाहिँ जस्तो कसरी यो आइडिया आयो अथवा यसको उद्देश्य के हो त्यसको बारेमा? विशेष गरेर त यो भूकम्पपछि चाहिँ धेरै अर्गनाइजेसन्सहरू होइन, युवाहरूले पनि मिलेर काम गरे, मेन गरेर त रिलिफ पुऱ्याउनलाई। यति रिमोट ठाउँहरू जो हामीले कहिले सुनेका पनि थिएनौँ, त्यो ठाउँमा पनि हाम्रो भलिन्टियरहरू पुग्नुभयो। हामीले तर एउटा के कुरा चाहिँ हामीले ख्याल राखेनौँ भने अलिक पछिल्लो समयमा आएर जुन हिसाबमा हामीले चाहिँ यो रिलिफहरू बाँडिरहेछौँ, यसले गरेर चाहिँ मान्छेहरू डिपेन्डेन्ट भइरहेछ। एउटा एक्सपेक्टेसन जुन ह्युमन नेचर हुन्छ नि, अब आज गएर दियो अनि त्यसपछि ल आज गएर दिएपछि ल भोलि पनि अवश्य आउँछ भन्ने कुराको नेचर जुन मान्छेको यो ह्युमन नेचर। यो चाहिँ नि तपाईँले जब रिलिफ काम गरिरहनु भएको थियो त्यो बेला अनुभव गर्नुभएको हो? एकदमै। अझ त्यसको लागि के हो भन्दा म र हाम्रो युथ थिङ्कर सोसाइटीकै कोषाध्यक्षजी हुनुहुन्छ क्षितिज भट्टराई, हामी चाहिँ एक दिन भक्तपुरमा मेडिकल क्याम्प गर्दै एकचोटि चाहिँ काभ्रेको जाउँ भन्ने कुरा भयो र एक्कासी हामी बाइक लिएर काभ्रे हुँदै सिन्धुपाल्चोक मेलम्ची पुगेर भोटेचोर हुँदै निस्किँदा के देख्यो भन्दाखेरि चाहिँ गहुँ पाकेर लटरम्म छ है, पुरै तपाईँको पहेँलो छ। तर मान्छेहरूलाई चाहिँ पाकेको गहुँको बारेमा कुनै वास्ता छैन। त्यो बेला धान पाकेको थियो होला? होइन, गहुँ थियो त्यतिखेर, गहुँको सिजन हो होइन, गहुँको सिजन हो। गहुँ पाकेको बेलामा के छ भन्दाखेरि चाहिँ गहुँ काट्नु चाहिँ फुर्सद छैन, तर डाँडामा चाहिँ अब रिलिफ बाँड्दैछ भनेपछि डाँडातिर कुद्ने मान्छेहरूको धेरै चाहिँ फोकस त्यतातिर गयो कि। हामीसँग नेपालीहरू यो चाहिँ नि उसले जेठमा थियो, अर्थक्वेकको पछि। त्यो बेला जेठ भनेको गाउँको सिजन। हजुर, त्यतिखेर के देख्यौँ भन्दाखेरि चाहिँ अब स्किल्स छ हामीसँग, रिसोर्सेसहरू हेर्नुहुन्छ भने त्यो घर बनाउनुलाई पनि बाँस घारी त्यहीँ नजिकै छ, जङ्गल त्यहीँनिर छ, त्यो छुवाली त्यहीँनिर छ। तर त्यो सबै छोडेर के गर्ने भन्दा त्यो एउटा
होइन उनीहरूले चाहिँ नि अब के भयो भने रिलिफ दिन्छ फ्रीमा केही कुरा पाउँछ भनेपछि त्यतातिर गएर आफ्नो बाली नालीमा पनि ध्यान दिएनन् हो त्यही त तर रिलिफ त कति दिन पुग्छ र भन्नुहोस् न होइन त्यो दिएको रिलिफले त मेबी 2 महिना पुग्ला तर त्यो पछि त आफ्नै रिसोर्सेसहरूमा डिपेन्डेन्ट हुनुपर्ने हो तर रिसोर्सेस नभए नि होइन रिसोर्सेस छ वन जङ्गल पनि छ बारी नाली पनि छ त्यतिखेर के हो भन्दा हामीले के सोच्यौँ भन्दा यहाँ आएर अब त्यतिन्जेलसम्ममा हामीले सहायता सेप्स यो अमेरिकन नेपाल मेडिकल फाउन्डेसनसँग मिलेर एकदम 8वटा जिल्लामा मेबी 8-9 हजार परिवारलाई सपोर्ट गरिसकेका थियौँ त्यसपछि के देखियो भन्दा के हामीले सही ठाउँमा सपोर्ट गरिरहेको छौँ त भन्ने कुरा चाहिँ हाम्रो मेन प्रश्न त्यसरी उठ्यो त्यो एउटा बाली र त्यो सिचुएसन देखेपछि चाहिँ नि आफ्नो मनमा प्रश्न उठ्यो भनौँ न त्यो बाली मात्रै होइन जस्तै काकाती गाउँ भनौँ नुवाकोटमा हामीले चाहिँ 2 दिन अगाडि 1 महिनालाई पुग्ने रासन बाँडेर आएको 2 दिन पछाडि हामीले चाहिँ फलोअपलाई भरिन्छ पठाउँदाखेरि त्यहाँनिर रासन छैन भनेर भन्नुहुन्छ उहाँहरू जसको अर्थ कि उहाँहरूलाई चाहिँ सकेसम्म धेरै पाओस् सकेसम्म धेरै लिउँ भनेर भन्ने भयो तर यो सबै चाहिँ टेम्पोररी भयो अनि हामीले के सोच्यौँ भनेर भन्दाखेरि चाहिँ अब यदि हामीले चाहिँ अलिकति लङ टर्म प्रोजेक्टमा इन्भेस्ट गरेनौँ भने यो दुःख गरेर हाम्रो साथीहरूले विदेशमा उठाउनु भएको पैसा दुःख गरेर हामीले यहीँ उठाएको पैसाको चाहिँ भ्यालु कम भएर जान्छ होइन त्यही भएर चाहिँ बरु युवाहरूलाई जोसँग चाहिँ सोच छ जोसँग स्रोत छैन एउटा प्लेटफर्म छैन उनीहरूलाई चाहिँ किन अवसर नदिने त बरु यी युवाहरूलाई जोसँग एउटा सोच छ देशलाई बनाउने अर्थक्वेकपछि भत्केको संरचनाहरूलाई उठाउने तर घरै बनाएर स्कुलले बनाएर भन्दाखेरि पनि आफ्नो सोचले कसरी यो कम्युनिटिजहरूलाई चाहिँ इम्पावर गर्नुहुन्छ उहाँहरूले एउटा इन्कम सोर्स जेनेरेट गर्ने हिसाबमा त्यो कसरी चाहिँ एउटा प्लेटफर्म दिने भन्ने सोच भएपछि हामीले जस्तै अघि निशा थापाको कुरा गर्नुभयो निशाजीसँग हामीले बसेर के कुरा गऱ्यौँ भन्दा अब चाहिँ हामीले आई थिङ्क वी सुड इन्भेस्ट इन युथ and their ideas because ideas are permanent they won't die unless there is somebody to carry it forward भन्ने कुरा हो र हामीले त्यो त्यसमा सहमति भएपछि चाहिँ कल फर आइडियाज चाहिँ लन्च गरे हो अब कसरी भाग लिन सक्छन् त यो कार्यक्रममा युवाहरूले यसमा चाहिँ हामीले 5वटा थीमेटिक एरियाजहरू छुट्टाएको छौँ एउटा चाहिँ हाम्रो एजुकेसन भयो त्यसपछि एग्रिकल्चर पब्लिक हेल्थ टुरिज्म र इन्फर्मेसन टेक्नोलोजी यो 5वटा एरियाजमा तपाईँसँग कुनै आइडिया छ कुनै सोच छ भने तपाईँले चाहिँ डिफ्रेन्ट मिडियम्सबाट सबमिट गर्न सक्नुहुन्छ आफ्नो सोचलाई December 31 हाम्रो सेकेन्ड फेजको डेडलाइन छ यसमा चाहिँ वेबसाइटमा गएर सेकेन्ड फेज भनेको फर्स्ट फेज चाहिँ सकिसक्यो हजुर फर्स्ट फेज हाम्रो 18 यो नोभेम्बरसम्म डेडलाइन थियो त्यो बिचमा हामीले 100 भन्दा बेसी बढी आइडियाहरू पाछौँ अराउन्ड नेपालबाट त्यसलाई पहिला प्रायोरिटी दिनुहुन्छ त्यसलाई चाहिँ हामीले अहिले हाम्रो इन्टरनल रिभ्यू कमिटीले त्यसलाई स्क्रिन गरिरहेछ त्यो पछि चाहिँ त्यो आइडियाजहरू हामीले बाहिरको एक्सपर्ट प्यानलिस्टहरूलाई पठाउँछौँ प्यानलिस्टहरूबाट चाहिँ सर्टलिस्ट भएपछि 20 आइडियाजहरूलाई हामीले एक दिन हाम्रो एउटा 1 डे कन्फरेन्स हुन्छ यो YTS सहायता इनोभेसन समिट भन्ने त्यतिखेर चाहिँ उहाँहरूलाई ठुलो अडियन्सको माझमा प्रस्तुत गर्न लाउँछौँ होइन अहिले चाहिँ नि 20 जनालाई पाउँछ भनौँ न अहिले होइन हामीले सर्टेस्ट 20 जनालाई गरेर हामीले त 10 बेस्ट आइडियाजहरू 2 आइडिया इज फ्रम 1 थीमेटिक एरियालाई चाहिँ हामीले सुरुमा चाहिँ सिड फन्डिङ दिन्छौँ होइन यो सेकेन्ड किनभने यसरी बुझौँ न हाम्रो श्रोताबिनहरू सुनिराख्नु भएको छ नि त अनि अब यो सेकेन्ड फेज जुन डिसेम्बर गर्नुहुन्छ त्यहाँबाट पनि यही 10 जना हो कि अर्को 10 जनाले पाउने हो यो अहिले चाहिँ यही 10 जना हामीले टोटलमा 10 जना छान्छौँ होइन अब फर्स्ट फेज चाहिँ कस्तो भयो भन्दा हामीले एकैचोटि नगर्नुको कारण चाहिँ एकैचोटि लार्ज नम्बर अफ एप्लिकेन्ट्सहरूलाई रिभ्यू गरेर जस्टिस गर्न सकिँदैन कोही बेला होइन आइडियाज भन्ने कुरा त्यसलाई केयरफुली स्क्रिनिङ गर्नुपर्ने हुन्छ त्यही भएर चाहिँ हाम्रै प्यानलिस्टहरूलाई पनि अलिकति सहज होस् आइडिया छान्नलाई भनेर चाहिँ सुरुमा एक फेज गरौँ त्यसपछि त्यहाँबाट हामीले केही आइडियाजहरू सर्टलिस्ट गर्छौँ सेकेन्ड फेज फेरि हामी ओपन गर्छौँ त्यहाँबाट आइडियाजहरू सर्टलिस्ट गरेपछि चाहिँ हामीले विल मुभ इन टु सेलेक्टिङ 10 बेस्ट आइडियाज द्याट विल लाइक भन्न खोजेको त्यो चाहिँ नि तपाईँको 2015 कै हुन्छ प्रोजेक्ट 2016 मा चाहिँ नि त्यो 10 जना आइडिया भएको युथ अर्गनाइजेसन अथवा युथहरूलाई चाहिँ तपाईँहरूले के गर्नुहुन्छ हामीले चाहिँ 10 बेस्ट आइडियाजहरूलाई चाहिँ सुरुमा पाइलट प्रोजेक्टको लागि $500 50,000 नेपाली रुपिस भनौँ न एउटा आइडियालाई 50,000 रुपियाँ र त्यही एरियाको एकजना मेन्टर दिन्छौँ होइन एक्सपर्ट मेन्टरहरू दिन्छौँ त्यही भएर उहाँहरूले 3 देखि 5 महिनाको ड्युरेसनमा चाहिँ एउटा सानो पाइलट प्रोजेक्ट गरेर देखाउनु पर्ने हुन्छ तपाईँहरूको एकदमै त्यो आइडिया एकदमै अब आइडिया सुन्दाखेरि धेरै राम्रो हुन्छ त्यो आइडियामा काम कार्यान्वयन गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ प्रुभ गर्नु पर्यो हो कतिको कमिटेड छ कतिको अलिकति प्यासन भन्ने कुरा हुनु पर्यो कमिटमेन्ट भन्ने कुरा हुनु पर्यो अलिकति कोलाबोरेटिभ भएर यदि कुनै बाहिरको कम्युनिटीलाई अर्थक एफेक्टेड कम्युनिटीलाई चाहिँ इन्भल्भ गराएर उहाँहरूले छोटो समयमा
त्यो आइडियालाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न सानो स्केलमा भनौँ न। त्यसपछि अनि त्यहाँबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ थिमेटिक प्यानल्सहरू हुन्छ हाम्रो चाहिँ। सुरुमा जेनरल प्यानल हुन्छ जसले 10वटा बेस्ट आइडिया खान्छ। त्यो पछि चाहिँ हामीले अगाडि कुरा गरेको 5वटा थिमेटिक एरियाजको थिमेटिक प्यानल्सहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो पाइलट प्रोजेक्टमा मन्थली इभ्यालुएसन रिपोर्ट पठाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ इभ्यालुएट गर्नुहुन्छ होइन। इभ्यालुएट गरेर चाहिँ त्यसपछि हामी टप 5 आइडियाजहरू छान्छौँ। तर त्योभन्दा पनि अगाडि चाहिँ सायद कसरी आइडिया सबमिट गर्ने भन्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो वेबसाइट छ www.ytsnepal.org। एकचोटि फेरि भनिदिनुहोस्। www.ytsnepal.org/callforideas callforideas.php त्यहाँ गएर पनि सबमिट गर्न सक्नुहुन्छ। अर्को चाहिँ हामीलाई हाम्रो अफिस चाहिँ कमलादीमा छ। तपाईहरुले अब धेरैको चाहिँ आइडिया सबमिट गर्नलाई हाम्रो अफिसमै आएर सबमिट गर्दा पनि हुन्छ। यदि तपाईहरुलाई लेख्न आउँदैन भने तपाईहरुले हाम्रो भलिन्टियरहरुले तपाईहरुलाई लेख्न पनि सहयोग गर्नुहुन्छ। यदि तपाईले चाहिँ एउटा प्रपोजल लेख्नु पर्यो भने हामीले चाहिँ प्रपोजल भएर भन्दाखेरि पनि के भनेको छ भन्दा प्रपोजल चाहिँ एकदमै त्यो फर्मल सुनिन्छ, धेरै लामो सुन्दाखेरि पनि। हामीले चाहिँ के भन्छ भने तपाईको आइडियालाई कसरी हुन्छ तपाईँ प्रस्तुत गर्नुहोस्, चाहे त्यो अडियोको रूपमा होस्, चाहे त्यो भिडियोको रूपमा होस्, चाहे तपाईँले एक प्याराग्राफमा लेखेर आउनुहोस् र हामीलाई एक्सप्लेन गर्नुहोस्, सो द्याट हामी आफैले पनि तपाईँको आइडिया सबमिट गर्न पाउँछौँ भनेर। किनभने अब वी डोन्ट वान्ट टु एक्सक्लुड पिपल हु आर डिफरेन्टली एबल इन मेनी डिफरेन्ट वेज। त्यही भएर चाहिँ विभिन्न स्रोतहरू जस्तो वर्गको युवाहरू पनि भाग लिनको लागि सहज बनाइदिनु भएको छ। एकदमै हो, हाम्रो मेन फोकसै यही हो, डाइभर्स युथहरूलाई चाहिँ एउटा प्लेटफर्ममा ल्याउने भन्ने कुरा हो। वी आर एन ओपन प्लेटफर्म, रिगार्डलेस अफ विच एभर part of community they represent, they will have opportunities with us. हजुर, यो आइडियाले चाहिँ जो उनीहरुसँग अहिले डेडलाइन डिसेम्बर 31 सँग छ। तपाईको वेबसाइट खोजे पनि भयो गुगलमा, त्यसमा पनि छ हैन? हजुर हजुर। यो सँगसँगै यो आइडिया सँगसँगै आएपछि अब यतिकै सकिन्छ कि पाइलट प्रोजेक्ट गरेपछि के हुन्छ? पाइलट प्रोजेक्ट पछि चाहिँ हामीले अघि भन्ने जस्तै हाम्रो थिमेटिक मेन्टर्सहरू, थिमेटिक प्यानलिस्टहरूले चाहिँ हरेक थिमबाट एउटा एउटा बेस्ट आइडिया छान्नुहुन्छ होइन। त्यसको अब यो पाइलट प्रोजेक्टको दौरानमा कतिको इफेक्टिभ भयो, त्यसले कति कम्युनिटीलाई चाहिँ राम्रोसँग प्रभाव पार्न सक्यो होइन, इकोनोमिक हिसाबमा होस्, जब क्रिएसनको हिसाबमा होस् र इन्गेजिङ युथको हिसाबमा होस्। त्यो भइसकेपछि चाहिँ 5वटा बेस्ट सेलेक्ट भएको आइडियाजहरूलाई चाहिँ हामीले अहिले $5,000 भनौँ न, एउटा आइडियालाई $5,000 सम्मको है, त्यतिसम्मको चाहिँ हामी ग्रान्ट दिन्छौँ। भनेको यो सेकेन्ड फेज भयो, जुन 10वटा अर्गनाइजेसनबाट फेरि 5 जनालाई छान्नुहुन्छ र 5 जनालाई उनीहरूले फेरि अब पाइलट प्रोजेक्टलाई 50,000 पाउँछन् भने अर्को सेकेन्ड फेजको प्रोजेक्टको लागि चाहिँ नि 5 लाख पाउँछन्। 5 लाख पाउनुहुन्छ। सिधा भाषामा बुझौँ न हैन, सिधा भाषामा उहाँहरूले 5 लाख रुपियाँ पाउनुहुन्छ। 5 लाख प्लस हाम्रै थिमेटिक अघि भने जस्तै एक्सपर्ट्सहरूले चाहिँ उहाँहरूलाई हेल्प गर्नुहुन्छ। यदि आइडिया यस्तो छ जसले चाहिँ पछि गएर सोसाइटी एज अ होललाई एकदम राम्रो इम्प्याक्ट पार्न सक्छ भने हामीले चाहिँ पोटेन्सियल इन्भेस्टर्सहरू जो हुनुहुन्छ, चाहे विदेशमा होस् चाहे नेपालीज होस्, उहाँहरूसँग पनि कनेक्ट गराइदिन्छौँ। हाम्रो चाहिँ मेन गरेर अगाडि भने जस्तै सहायताको र YTSको पनि सोच कतिसम्म भन्दाखेरि चाहिँ नेपालीज युथहरूलाई नेपालमा भएको यो अथाह जुन रिसोर्सेसहरू छ यसलाई कसरी युटिलाइज गर्न सकिन्छ भन्नेतिर चाहिँ अलिकति उत्प्रेरित गर्नु पर्यो भन्ने चाहिँ हाम्रो सोच चाहिँ त्यो हो। फन्ड नभएको कारणले गर्दाखेरि यति लिमिटेड नम्बरमा गर्नुभएको कि जस्तो यसले पनि अब कस्तो युवाहरूले पाउन सक्नुहुन्छ भने भन्न त भन्नुभयो होइन, अब कस्तो हुन्छ भने नेपालमा चाहिँ नि फन्ड ल्याए मात्र काम गर्ने के जस्तो भन्नुभयो नि, अगाडि इनिसिएट स्टेजमा चाहिँ खाना पाउँछ भनेर बाली छोडेर लाग्ने मान्छेहरू पनि अझै युथ सेक्टरमा पनि सर्टन अर्गनाइजेसन्सहरूमा त त्यो छ होइन। त्यसलाई कसरी एड्रेस गर्नुहुन्छ? अब यो तपाईँले भनेको कुरालाई नकार्न सकिँदैन हो होइन। अहिले नेपालमा मात्र नभनौँ विश्वभरि नै अब यस्ता खालको संस्थाहरू हुनुहुन्छ। हामीले चाहिँ त्यही भएर अघि तपाईँलाई मैले भने नि, हाम्रो सोच भनेको एकदम राम्रोसँग एउटा प्रपोजल लेखेर आउने संस्थालाई मात्र दिने होइन कि जुनसुकै वर्गको होस्, सकेसम्म पिछडिको वर्गको मान्छेहरूलाई फेरि काठमाडौँ जस्तो ठाउँमा चाहिँ इम्प्लिमेन्ट गर्ने आइडियाजहरू होइन। यो आइडियाजहरू चाहिँ दुर्गम गाउँहरूमा जो चाहिँ अर्थक्वेकले एफेक्टेडहरू छन् त्यो विलिङनेस चाहियो। डिस्ट्रिक्ट पनि छुट्याइदिनु भएको छ कि विलिङनेस होइन। हामीले चाहिँ अब अहिले हामीले चाहिँ मेन सोच भनेको एउटा आइडियल एउटा मोडल भिलेज चुज गर्ने भन्ने हाम्रो सोच छ। त्यसमा चाहिँ अहिले हाम्रो एडभाइजर्सहरूसँग कन्सल्ट गरिरहेछौँ होइन। तर अगाडि पाइलट प्रोजेक्ट चाहिँ हाम्रो डेफिनेटली एउटा पर्टिकुलर फोकस डिस्ट्रिक्टमा हुन्छ। त्यो पछिको जुन चाहिँ जब पाइलट प्रोजेक्टबाट पास भएर ल अब चाहिँ यो आइडिया चाहिँ इट्स फिजिबल इनफ, प्र्याक्टिकल छ, सस्टेनेबल छ भन्ने कुरा तय भइसकेपछि चाहिँ सायद हामी विभिन्न जिल्लाहरूमा जान्छौँ होला। त्यो छ। त्यही भएर तपाईँले भने जस्तै बिजनेस चाहियो
होइन अब काठमाडौँमै बेस्ट नि जस तपाईहरु तपाईको उद्देश्यमा पनि छ र तपाईहरु मेक श्योर गर्न चाहनुहुन्छ कि त्यही जो वर्ग चाहिँ नि पिछडिएको छ जसले अनुभव पाएको छैन त्यो फर्स्ट टाइमर्सहरुलाई चाहिँ प्रायोरिटी दिने उद्देश्य छ भनौं बुझौं ब्लेन्ड अफ भनौं न हामीले चाहिँ कोलाबोरेसन अघिदेखि भनिरहेको छौं ब्लेन्ड डुवर्स र थिंकर्सहरुलाई चाहिँ एउटा प्लेटफर्ममा ल्याउनु पर्यो भन्ने हाम्रो सोच हो हैन तर फेरि हामीले अब 50,000 दिएर पनि यतिकै छोड्दिने भन्ने पनि होइन 5 लाख दिए पनि हामी यतिकै छोड्छौं भनेर भन्ने होइन हाम्रो चाहिँ देयर विल बी स्ट्रिङ्स अट्याच्ड हैन एउटा मोनिटरिङ इभ्यालुएसन चाहिँ हाम्रो कन्टिन्युअसली भएर हुन्छ अब एक त फेरि ल ब्याकग्राउन्डको मान्छे पर्यो हामीले चाहिँ लिगल हिसाबमा कन्ट्र्याक्चुअल यसरी बाइन्डिङ बनाउँछौँ कि पछि गएर ल ठिक छ यो तपाईले भने जस्तै अब अलिकति फटाई गर्ने सोच्दै आउने मान्छेहरु तपाई चाहिँ नि लयर हुनुहुन्छ हजुर म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ ल भयो हैन उसी विश्वस्त भए म हैन किनभने म आफै पनि युवा अभियन्ताहरूलाई चाहिँ नि यस्तो कार्य गर्नेहरूलाई चाहिँ सराहना गर्छु र तिनीहरूको लागि नै प्लेटफर्म दिने उद्देश्यले हामीले रेडियो कार्यक्रम उत्साहमा पनि इन्टरभ्यु लिने गर्छौं हामी अमिषाजीलाई सोधौं अब यो जुन हजुरले पार्टनर अर्गनाइजेसन गर्नुभएको छ तपाईहरुको काम चाहिँ नि कि उहाँहरूलाई फन्ड जुटाइदिने हो कि कसरी कोलाबोरेट गर्नुभएको छ विभिन्न किसिमले भनौं न फन्ड पनि यो फन्डिङ एउटा विभिन्न किसिमले फन्डिङ एउटा पार्ट मात्रै भयो त्यो बाहेक अब मेन्टरिङ पनि अब वाइटिएसकै भाइ बहिनीहरु वाइटिएसमा पनि वाइटिएसकै मेन बोर्ड मेम्बर्सहरु बाहेक पनि त्यहाँ धेरै यङ भलन्टियर्सहरु सधैँ डेली रूपमै आइरहनुहुन्छ हैन अब त्यही हामीले पनि मेन्टरिङ प्रोभाइड गर्ने त्यो बाहेक अब एज एन एडभाइजर अनि उहाँहरूले चाहिँ अब हाम्रो सहायताको प्रोजेक्टमा एज म्यान पावर जस्तै प्रोभाइड गर्ने सो इट्स अ डिफरेन्ट विभिन्न किसिमले कोलाबोरेसन छ हाम्रो हजुर जस एउटा अर्गनाइजेसनले तपाईहरुलाई अर्को अर्गनाइजेसनसँग आबद्ध गराउन मद्दत पुर्याउनुहुन्छ भनेर हजुर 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 अब हामी अब डेली नै हामी वाइटिएसकै अफिसमा हुन्छौँ हैन अब वाइटिएस र सहायता अब म त्यही सोध्न लाग्यो अर्को प्रश्न कि सहायताको यहाँ अफिस छ कि छैन भनेर अहिले तुरुन्तै चाहिँ छैन हामी यहाँ रेजिस्टर गर्ने प्रोसेसमा छौँ तर अहिले हाम्रो बेस चाहिँ कमलादीमा वाइटिएसकै अफिसबाट भइरहेछ हजुर यो बाहेक के गर्छ युथ थिङ्कर सोसाइटीले यो बाहेक चाहिँ हामीले सुरु गरेको चाहिँ डिप्लोमेटिक सिमुलेसन कन्फरेन्स भन्छ यो इन्टरनेसनल इयरली हुने इन्टरनेसनल कन्फरेन्स हो युएनसँग कोलाबोरेसनमा वी इन्भाइट 75 यङ पिपल फ्रम अराउन्ड द वर्ल्ड र 75 नेपालीज फ्रम डिफ्रेन्ट पार्ट अफ नेपाललाई एउटा प्लेटफर्ममा ल्याउँछौँ र रेसिडेन्सियल प्रोग्राम हुन्छ जहाँ चाहिँ अहिलेको एक्जिस्टिङ वर्ल्ड प्रब्लम्सहरूलाई चाहिँ हामीले एउटा रोल प्ले गर्छौँ कि युएनले कसरी सल्भ गर्छ प्रब्लम्सहरू भन्ने हिसाबले हामीले चाहिँ उहाँहरूलाई एक एउटा रोल दिएर एउटा इस्यु दिएर त्यसलाई सल्भ गर्न लगाउँछौँ यो चाहिँ एउटा प्रोग्राम भयो हामीले इयरली गर्ने अर्को प्रोग्राम चाहिँ अब हामीले अहिले रिसेन्टली गरिरहेको प्रोग्राम्सहरूमा भोकेसनल ट्रेनिङ्सहरू छ हामीले फ्री अफ कस्टमा चाहिँ अब अस्ति भर्खरै सकेको बारिस्टा ट्रेनिङ प्रोग्राम्स कफी मेकिङ होइन त्यसमा हामीले 10 युथहरू डिफ्रेन्ट ब्याकग्राउन्डको एलजिबिटिआई कम्युनिटीको यो डिफ्रेन्ट एबल पर्सन्सहरू आउट अफ भ्यालीबाट आउनु भएको महिलाहरूलाई हामीले तालिम दियौँ 10वटालाई अहिले 10जनामा 7जनाले चाहिँ जब पाउनु भएको छ र बाँकी 3जना जो हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नै कफी सप लमजुङमा खोल्ने अहिले तयारीमा हुनुहुन्छ त्यो लगायत हामीले चाहिँ हाम्रो आइटीमा पनि हामी भोकेसनल ट्रेनिङ दिन्छौँ योभन्दा अगाडि हामीले दुईटा आइटी ट्रेनिङ सकिसकेका छौँ त्यसमा हामीले 24जना युथहरूलाई ट्रेनिङ गराएको थियौँ त्यसमा अहिले 20-21जना चाहिँ अहिले फुल टाइम जब होल्डरहरू हुनुहुन्छ रमाइलो रहेछ युथ थिङ्कर सोसाइटीले होइन किनभने सबैले कुरा गर्ने वर्कसप कन्फरेन्स त भइहाल्छ होइन तर अहिले त हाम्रो देशमा धेरै युथ अनइम्प्लोइमेन्ट बढिरहेको बेलामा होइन तपाईँले ट्रेनिङ दिएर इम्प्लोइमेन्ट दिनुहुँदो रहेछ होइन धन्यवाद कार्यक्रममा सुझाव तथा प्रतिक्रिया भए हाम्रो ठेगाना रेडियो कार्यक्रम उत्साह रेडियो रियाज 96.8 मेगाहर्ज फोन नम्बर 46708220 इमेल utsahanepal@gmail.com अर्को साता फेरि रोचक विषय तथा व्यक्तित्व लिएर आउनुहुनेछ उत्साह नेपालकी अध्यक्ष मन्दिरा रावत हस्त शुभरात्रि।